नेपाल राष्ट्र बैङ्कले सार्वजनिक गरेको आगामी आर्थिक वर्षको मौद्रिक नीतिमा बैङ्कहरूको स्प्रेड दर घटाउने उल्लेख गरिएको छ। राष्ट्र बैङ्कले बुधबार सार्वजनिक गरेको मौद्रिक नीतिमा बैङ्कहरूले निक्षेपमा दिने र कर्जामा लिने ब्याजको अन्तर स्प्रेड दरलाई 5% घटाएर 4.5% पुर्याउने जनाएको छ। त्यसै गरी ब्याजदर अन्तरलाई क्रमशः घटाउँदै लैजाने नीति लिएको छ। बैङ्क तथा वित्तीय संस्थाहरूले कायम गर्नुपर्ने विद्यमान अनिवार्य नगद अनुपात सिआरआर आर्थिक वर्ष 2075-76 वाणिज्य बैङ्क, विकास बैङ्क र वित्त कम्पनी सबैले 4% कायम गर्नुपर्नेछ। हाल अनिवार्य नगद अनुपात वाणिज्य बैङ्कका लागि 6%, विकास बैङ्कका लागि 5% र वित्त कम्पनीका लागि 4% कायम रहेको छ। आर्थिक वर्ष 75-76 वाणिज्य बैङ्क, विकास बैङ्क र वित्त कम्पनी सबैले 4% अनिवार्य नगद अनुपात कायम गर्नुपर्ने व्यवस्था गरिनेछ। अनिवार्य नगद अनुपातमा गरिएको कटौतीबाट करिब 48 अरब थप तरलता प्रभाव हुनका साथै बैङ्कको आधार दरमा समेत कमी आउने विश्वास गरिएको छ। अनिवार्य नगद अनुपात बापत वित्तीय संस्थाले केन्द्रीय बैङ्कमा बिना ब्याज रकम राख्नुपर्ने हुन्छ। केन्द्रीय बैङ्कमा राख्नुपर्ने रकममा कटौतीपछि अब तरलताको समस्या समाधान हुने तथा ब्याजदर स्थिर हुने बैङ्कर्सले प्रतिक्रिया दिएका छन्। लगानी योग्य रकमको जुन समस्या थियो त्यसलाई समाधान गर्ने गरी आएको हुनाले भोलिको दिनमा ब्याजदर स्थायित्व हुने गरी आएको छ। ब्याजदरमा केही कर्जाको ब्याजदरहरूमा कमी आउँछ। हामीले चाहेअनुसारको पोजिटिभ र जुन बजेटले लिएको लक्ष्य थियो 8% ग्रोथ त्यसलाई हासिल गर्ने गरी आएको छ। अन्तर्राष्ट्रिय मान्यता अनुसार स्प्रेड दर अझै घट्नुपर्ने निजी क्षेत्रले प्रतिक्रिया दिएको छ। मौद्रिक नीतिले मुद्रास्फीतिलाई भने सन्तुलनमा राख्न नसक्ने निजी क्षेत्रको प्रतिक्रिया छ। इन्फ्लेसन चाहिँ जुन तरिकाले मेन्टेन गर्ने भनेर श्रीमान गभर्नर साहबले भन्नुभयो त्यो चाहिँ अलिकति गाह्रो होला जस्तो छ, किनभने करको दरहरू पनि बढेका छन्, न्यूनतम ज्याला पनि बढेको छ, यस्तै गरेर अरूहरू पनि जुन मेजर्सहरू छन् त्यसले चाहिँ पक्कै पनि इन्फ्लेसन अझ बढ्छ। जस्तै अर्को एउटा उदाहरणको लागि अब एलसीमा मात्रै कारोबार भनेर भनिएको छ, एलसीको कारोबार हुँदाखेरि कन्फर्मेसन चार्ज भन्ने एउटा करस्पोन्डिङ ब्याङ्कलाई दिनुपर्छ, त्यो कस्ट पनि अब कन्ज्युमरले बेयर गर्नु पर्ने हुन्छ। सरकारले आगामी आर्थिक वर्षको बजेटमा राखेको 8% आर्थिक वृद्धिको लक्ष्य पूरा गर्ने गरी मौद्रिक नीति ल्याइएको राष्ट्र बैङ्कको भनाइ छ। सो लक्ष्यलाई पूरा गर्न रोजगारी प्रवर्धन र उद्यमशीलता विकासका लागि वित्तीय साधनको परिचालनमा मौद्रिक नीति केन्द्रित रहेको राष्ट्र बैङ्कले जनाएको छ। क्यामेरा पर्सन कुणाल श्रेष्ठका साथ किशोर दाहाल र चन्द्र पाठक, काठमाडौँ।